हेलो गाइस, नमस्ते। तपाईलाई नेपाली कम्प्युटर ज्ञानमा स्वागत छ। र आजको भिडियो धेरै इम्पोर्टेन्ट भिडियो पनि हो। यो हार्डवेयर रिलेटेड हो अनि पुरा भिडियो हेर्नु होला अनि प्रतिक्रिया दिनु होला। आजको भिडियोमा हामीले सिक्ने छौं कि हार्ड डिस्कलाई कसरी पार्टिसन गर्ने। मानुस् कि तपाईको हार्ड डिस्कमा भनौं 100 GB छ, त्यसलाई 50 GB छुट्टै राख्न चाहनुहुन्छ अनि 50 GB छुट्टै अनि दुईटा भागमा डिभाइड गर्न चाहनुहुन्छ भने त्यो कसरी गर्ने? त लौनुस् ल आजको भिडियो सुरु गरौँ है त। सबैभन्दा पहिले तपाई यो टास्क बार छ तल हेर्नुस्, यो टास्क बारमा सिधै गएर टाइप गर्नुस् डिस्क म्यानेजमेन्ट। डिस्क म्यानेजमेन्ट गर्नु टाइप गर्नुबित्तिकै हेर्नुहुन्छ यहाँ आयो कमान्ड आइसकेछ, क्रिएट एन्ड फर्मेट हार्ड डिस्क पार्टिसन भनेर एउटा कन्ट्रोल प्यानलको एउटा अप्सन आइसकेछ हैन। त्यसलाई क्लिक गर्नुस् र तपाई जानुहुन्छ यो पपअप विन्डो स्क्रिन आयो हैन। यो पपअप स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ तपाईको हार्ड ड्राइभहरु कतिवटा के छ हैन। तपाईले के त्यसलाई लेभल दिनुभएको छ अनि कति स्पेस बाँकी छ। र एक्जाम्पलको लागि मानुस् मैले यो MCSA भन्ने ई ड्राइभ छ हैन, ई ड्राइभलाई मैले अझै दुई भागमा डिभाइड गर्न चाहन्छु। त्यसको लागि मैले के गर्ने? त्यसलाई सिम्पली तपाईले के गर्नुस्, क्लिक गर्नुस्, राइट क्लिक गर्नुस् माथि अनि यहाँ तपाई हेर्नु श्रिङ्क भोल्युम भन्ने छ। त श्रिङ्क भोल्युममा जाने हैन। तपाईको हेर्नुस् यो लगभग 250 GB जति 250 त नभनौं 245 GB जति स्पेस अवेलेबल छ र यो मध्येमा तपाईको अब यति चाहिँ स्पेस खाली छ अहिले, अरु स्पेस चाहिँ युज भइसकेको छ है त। त त्यस मध्येमा अब तपाईले के गर्नु नि भनेपछि अब यसलाई तपाईले कति यस मध्येमा कति स्पेस तपाईले गर्नु श्रिङ्क गर्न चाहनुहुन्छ भन्नाले छुट्टै ड्राइभमा राख्न चाहनुहुन्छ भनेपछि तपाईले यहाँ राख्नुस् हैन। 96,668 भनेपछि चाहिँ 96 GB यानी कि 96 GB स्पेस अहिले तपाईलाई यसले छुट्टाउनलाई हैन भन्नाले पार्टिसन गर्नलाई लागि अवेलेबल छ। र यस मध्येमा पनि तपाईले यहाँ 96 पुरै पनि तपाईले गर्न सक्नु पर्यो र हैन मैले त्यति नै गर्दैन र अलिकति मात्रै गर्छु। तपाईले यो भिडियोको ट्युटोरियलको लागि हामीले ल एक्जाम्पल लागि मैले केवल 10 GB को मात्रै मैले छुट्टा गर्न चाहन्छु है त। 10,000 भनेको 10 GB भयो हैन। त म यति भागलाई मैले यति स्पेसलाई मैले छुट्टै ड्राइभ बनाउन चाहन्छु। ठीक छ, त्यसको श्रिङ्क गरौँ। यसले अलि केही समय टाइम लिन सक्छ हैन, श्रिङ्किङको हो हैन। हार्ड यसले पार्टिसन गर्नुपर्छ, त्यही भएर यसलाई केही समय यसले टाइम लिन्छ है त। लौ त हेर्नुस् गाइस, यो तपाईको मैले अघि 10 GB को म छुट्टाएर नयाँ ड्राइभ बनाउनु भयो कि नयाँ बन्यो है त। फ्री स्पेस 9.77 GB भन्दै हैन। यो 10 GB को छुट्टै ड्राइभ बनिसक्यो। अब यसलाई के गर्ने भनेपछि यसमाथि न्यू राइट क्लिक गर्ने अनि न्यू स्याम्पल भोल्युममा हैन। अब यसलाई किन नाम दिनु पर्यो, यसको ड्राइभ लेटर पनि स्पेसिफाई गर्नु पर्यो है त। त्यसपछि नेक्स्टमा जाउँ हैन। त्यसपछि हेर्नुस् अब यो यसको साइज यो भनेछ हैन, नेक्स्ट भन्यो। त्यसपछि यसलाई तपाई ड्राइभ नेम जस्तो ABCD देखि अझ कुन हामीसँग एप्समा प्रयोग भइसक्यो त। अब तपाई जे राख्न सक्नुहुन्छ, मैले एउटा Z राखिदिन्छु है त। Z भन्ने ड्राइभ राखे है त। नेक्स्ट गर्ने अरु केही तपाईले के चीज गर्नु पर्दैन है त। यो फिनिश गर्नुस्। अब यो तपाईको नयाँ ड्राइभ एउटा तयार भयो है त। अब हामीले यसको लागि के गर्ने, न्यू भोल्युम, यसको न्यू भोल्युम, यसको नाम, यसको भोल्युमको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईले। फेरि के गर्ने, फेरि यसको प्रोपर्टीमा जाने हैन। यहाँ तपाईको न्यू भोल्युम भन्ने लेखेको छ, यसमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ के पनि नाम राखौँ न। जस्तै कि मैले भने छिटो राखेको माई डिस्क भनेर राखिदिन्छु है त। यो भने यसमा यो माई डिस्क भनेर यसको नाम राख्दिएँ र यसको भयो यो छुट्टै ड्राइभ है त। तपाईले यसलाई यसको पनि हेर्न सक्नुहुन्छ हैन। जस्तो माई कम्प्युटरमा जाउँ नि त। जस्तै माई कम्प्युटरमा जाउँ हैन। माई कम्प्युटरमा जानुस्, यो हेर्नुस् तपाईले यहाँ छुट्टै ड्राइभ देख्नुभयो हैन। यो 10 GB को छुट्टै ड्राइभ देखिएछ यहाँ र यो ड्राइभ अब रेडी भयो है त। ल तपाईलाई आजको भिडियो एकदमै इम्पोर्टेन्ट भिडियो हो हैन। कहिले काहीँ कस्तो हुन्छ भनेपछि हामीले ड्राइभलाई पार्टिसन गर्नुपर्ने हुन्छ हैन। र हामीले सोच्छ होला के हो, कुनै सफ्टवेयर चाहिन्छ कि के चाहिन्छ हैन। केही पनि चाहिदैन, धेरै सिम्पल स्टेप थियो हैन। तपाईले बुझ्नुभयो होला। हाई गाइस, कस्तो लाग्यो आजको भिडियो? तपाईले निश्चय नै मन पराउनु भयो होला।
यस्तै हामीलाई सपोर्ट गर्दै गर्नु होला र हेर्दै गर्नु होला हाम्रो च्यानल नेपाली कम्प्युटर ज्ञान। थ्यांक्स फर वाचिङ।